सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। नमस्कार, म युकेश पौडेल र आज चाहिँ हामी एउटा सी प्रोग्राम लेख्न गइरहेको छौं जसले गर्दा चाहिँ एउटा नम्बरलाई रिभर्स गर्छ। र प्रोग्राम चाहिँ यस प्रकार रहेको छ। सुरुमा भनेको हामीले तीनटा भेरिएबललाई डिक्लेयर गर्नुपर्ने हुन्छ जसमा चाहिँ आउँछ सुरुमा हाम्रो नम्बर भेरिएबल र रिमाइन्डर भेरिएबल र रिभर्स भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ र रिभर्स भेरिएबल चाहिँ हामीले 0 एसाइन गर्नुपर्ने हुन्छ। र सुरुमा भनेको युजरबाट हामीले नम्बर माग्ने र नम्बर मागिसकेपछि चाहिँ हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ यो व्हाइल लुप भित्र चाहिँ के हुँदैछ त भन्ने के हुन्छ त भन्ने कन्सेप्टलाई चाहिँ अब क्लियर पारौं। र सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि नम्बर जुन दिएको हुन्छ युजरले त्यसलाई चाहिँ रिमाइन्डरमा मोडुलो अपरेटर युज गरेर 10 ले डिभाइड गरिन्छ र रिमाइन्डरमा एसाइन गरिन्छ। एज्युम गरौँ कि युजरले चाहिँ हाम्रो नम्बर कति हाल्नु भन्दाखेरि 3 4 2 नम्बर हामीले युजरले हाल्नुभयो र यो सुरुको अनुसार चाहिँ के हुन्छ त हाम्रो रिमाइन्डरमा चाहिँ के हुन्छ भन्दाखेरि रिमाइन्डर बराबर 342 मोडुलो अपरेटर युज गरेर 10 ले डिभाइड हुन्छ र यहाँ यसमा चाहिँ के आउँछ त भ्यालु भन्दाखेरि हाम्रो 342 लाई 10 ले डिभाइड गरौँ कति आउँछ त 10 3 जा 30 42 हुन्छ र 10 4 जा 40 हुन्छ र रिमाइन्डर कति आउँछ 2 आउँछ। रिमाइन्डरमा हाम्रो कति आयो त 2 आयो है। 2 आएपछि हाम्रो रिभर्स चल्छ र रिभर्समा चाहिँ के हुन्छ त रिभर्स बराबर के छ त हाम्रो रिभर्स सुरुमा हामीले कति एज्युम गरेको छौं 0 एज्युम गरेको छ र 0 मल्टिप्लाई बाइ 10 प्लस रिमाइन्डर भनेको 2 छदैछ। यो बराबर कति हुन्छ त हाम्रो 2 हुन्छ र नम्बर चल्छ। नम्बरमा चाहिँ के हुन्छ त हाम्रो नम्बर भनेको हाम्रो 342 नै छदैछ। 342 लाई 10 ले डिभाइड गरिन्छ के रहन्छ त क्वोशिएन्ट रहन्छ र क्वोशिएन्ट भनेको कति रहन्छ 34। यसरी हाम्रो 34 रहन्छ। फेरि यो चल्छ। फेरि चल्दा चाहिँ अब रिमाइन्डरमा चाहिँ हाम्रो के बस्छ त भन्दाखेरि रिमाइन्डरमा हाम्रो बस्छ 4। रिमाइन्डरमा 4 बस्ने भयो। रिभर्समा चाहिँ के हुन्छ त अब भन्दाखेरि हाम्रो अगाडिको रिभर्समा कति भ्यालु आएको थियो हाम्रो 2 आएको थियो है र अब 2 मल्टिप्लाई बाइ 10 प्लस 4 हुन्छ। यो भनेको कति हुन्छ त 20 प्लस 4 24 हुन्छ र हाम्रो नम्बर हुन्छ। फेरि नम्बर बराबर कति हुन्छ त हाम्रो अब नम्बर 34 थियो र 34 लाई डिभाइड गर्दा 10 ले क्वोशिएन्ट कति बस्छ त भन्दाखेरि हाम्रो 3 बस्छ। 3 बसेपछि फेरि नम्बर 0 भएको छैन र फेरि चल्छ। फेरि चल्दाखेरि रिमाइन्डरमा अब हाम्रो कति रहने भयो 3 नै रहने भयो र रिभर्समा कति रहन्छ त अब भन्दाखेरि हाम्रो भइसकेको छ र अब कति थियो त हाम्रो माथि भन्दाखेरि 24 थियो है र 24 लाई मल्टिप्लाई बाइ 10 हुँदाखेरि कति हुन्छ 240 प्लस रिमाइन्डरमा 3 छ 3 हुन्छ र कति हुन्छ हाम्रो 243। यसरी चाहिँ हाम्रो के हुन्छ त नम्बर रिभर्स हुन्छ। युजरले दिएको नम्बर कति थियो त 342 थियो र अब के हुन्छ 243 गरेर हाम्रो नम्बर रिभर्स भयो र अब नम्बर पनि कति हुन्छ त क्वोशिएन्ट 0 बस्छ र यो व्हाइल लुप हाम्रो सकिन्छ र व्हाइल लुप सकेपछि हाम्रो कोड पनि यतिमै अन्त्य हुन्छ र यसरी चाहिँ हाम्रो नम्बर चाहिँ सी प्रोग्राममा रिभर्स हुने गर्छ। र अब यसलाई कोडमा पनि हेरौँ। कोडमा पनि यसलाई अब हामी एक्जिक्युट गरौँ। कोड हेर्न सक्छौं हामीले इन्क्लुड गर्यौं इन्ट मेन यसरी कोड रहेको छ। यसलाई हेर्न सक्नुहुन्छ र यसलाई एक्जिक्युट गर्दाखेरि के आउँछ त हाम्रो भन्दाखेरि यसले नयाँ टर्मिनलमा ओपन गरौँ र हाम्रो के छ त number.c यसरी हाम्रो नम्बर इन्टर गर्नु भन्छ। यसरी हाम्रो नम्बर इन्टर गर्नु भन्छ र हामी इन्टर गरौँ 4 5 6 7 यसरी हेर्न सक्नुहुन्छ हाम्रो के भयो त 7654। यसरी चाहिँ हाम्रो नम्बर रिभर्स हुन्छ। प्रोग्राम यस्तो रहेको छ। यसलाई तपाईहरुले कपी गर्न सक्नुहुन्छ र वा यसलाई तपाईहरुले स्क्रिनशट लिएर बुझ्न सक्नुहुन्छ र यति भन्दै आजको यस भिडियोलाई यही अन्त्य गर्दछु। हस्त धन्यवाद नमस्कार।